नमस्कार, स्वागत छ दर्शकबिन समय चक्रको नयाँ श्रृङ्खलामा। म विक्रम श्रेष्ठ। भुटानी शरणार्थीले पिरोलिरहेको नेपालमा अहिले तिब्बतीयन शरणार्थीहरूको समस्या पनि अमेरिकाका कारण चर्चामा छ। अमेरिकाको विश्व भू राजनीतिक स्वार्थका कारण चीनलाई तर्साउन हुन सक्छ। अमेरिकाले नेपालमा बसिरहेको तिब्बती शरणार्थीहरूलाई हतियार बनाएको आशंकाहरू उत्पन्न भएका छन्। यी दुई मुलुकका नागरिक बाहेक नेपालमा अर्का थरी शरणार्थी पनि छन्। उनीहरूलाई रोहिङ्ग्या भनिन्छ। उनीहरू बर्मा अर्थात् म्यानमारका नागरिकहरू हुन्। उनीहरूको ठुलो सङ्ख्या अहिले काठमाडौँको कपनमा बसिरहेका छन्। झन्डै 400को हाराहारीमा रहेका उनीहरू नेपालका लागि ठुलो बोझ बन्दै आएको छ। दर्शकबिन, नेपाललाई मात्रै होइन, स्वयं उनीहरूलाई पनि समस्या समाधानको आगोले भत पोल्न थालेको छ। उनीहरू विभिन्न माग राख्दै आफूहरूलाई कि शरणार्थीको दर्जा देऊ कि देश फर्काइदेऊ भन्दै दबाव आन्दोलनमा पुनः उत्रिएका छन्। के छ रोहिङ्ग्याहरूको मूल समस्या? हेरौँ सुरुमा यो रिपोर्टमा। सन् 2007मा म्यानमारमा घटेको एउटा हिंसाले उग्र रूप लिँदा रोहिङ्ग्या शरणार्थीको एउटा समूह अहिले काठमाडौँको कपनमा छ। बलात्कारको घटनालाई जातीय रङ दिएर अल्पसंख्यक रोहिङ्ग्या मुसलमान समुदायलाई तारो बनाइदा जाफर आलमको समूह नेपाल आइपुगेको हो। राज्य पक्षबाट भएको दमन सहन नसकेर नेपाल छिरेको जाफर परिवारको कथा दर्दनाक मात्र छैन, पीडादायक पनि छ। नेपालको माओवादी सशस्त्र जनयुद्धको झल्को दिने रोहिङ्ग्याको कथा र माओवादीबाट लखेटिएर गाउँ छोडेका कतिपय नेपालीको कथा मिल्दोजुल्दो छ। राज्य पक्ष र तत्कालीन माओवादी पक्षबाट लखेटिएका कति मानिस अहिले पनि गाउँ फर्किएका छैनन्। जाफर आलमको समूहको अवस्था पनि ठिक त्यस्तै छ। यति बेला उनीहरू न आफ्नो देश फर्किन सक्छन्, न त नेपाल सरकारले शरणार्थी नै स्वीकारेको छ। आजभन्दा झन्डै 15 वर्ष अगाडि म्यानमारमा हिंसा भड्किँदा रोहिङ्ग्या बस्तीहरू जलाइयो, हजारौँ मारिए। बलात्कारको घटनाले उग्र रूप लिँदा लाखौँ परिवार छिन्न भिन्न भए, हजारौँ बेपत्ता भए। सक्ने जति समुद्रको छालसँगै लाखापाका लागे। त्यही हिंसाकालमा देश छाड्ने मध्येको एक थियो जाफर आलमको समूह। सन् 2012मा म्यानमारबाट बङ्गलादेश भारत हुँदै काठमाडौँ आउँदा जाफरको 3 परिवारका जम्मा 11 जना सदस्य थिए। तर अहिले यो सङ्ख्या बढेर 400को हाराहारीमा पुगेको छ। शरीरमा एकसरो लुगा लगाएर देश छोडेका उनीहरू अहिले कपनको राम मन्दिर नजिक टिनले बेरेको कटेजमा बसेर जीविका चलाइरहेका छन्। कटेजकै बास भए पनि उनीहरू ढुक्कले भने सुत्न सकेका छैनन्, किनभने उनीहरूलाई कुन बेला सरकारले त्यहाँबाट लखेट्छ भन्ने पिरले सधैँ सताइरहन्छ। आफ्नो देशबाट लखेटिएका उनीहरूलाई नेपाल सरकारले पनि शरणार्थीको दर्जा दिएको छैन। सुरक्षित बसोबासको ग्यारेन्टीका लागि उनीहरू बेला बेलामा धरनामा बस्ने गरेका छन्। आफ्नो देशको प्रहरी प्रशासनले 48 घण्टाभित्र देश नछोडे आतंकवादीको मुद्दा लगाउने चेतावनी दिएपछि नेपाल पसेको जाफरको समूह अहिले झाँगिँदै गएको छ। नेपाल छिरेका 11 जनाको सदस्य अहिले 400को हाराहारीमा पुग्नुले पनि केहीको जन्म नेपालमा र केही सङ्ख्यापछि थप भएको बुझ्न सकिन्छ। बिहान बेलुकाको छाक टार्न ज्याला मजदुरी गर्नुपर्ने चटारोका बीच आफ्नो बसोबासको ग्यारेन्टी गर्न बेला बेलामा सम्बन्धित निकायलाई घचघच्याउन सडकमै आउनुपर्ने समस्या रोहिङ्ग्या शरणार्थीका लागि कायम छ। गाह्रो हुन्छ। हर बसरमा पानी भित्र बारिसमा अहिले बर्खाको समयमा झन् गाह्रो छ। झन् गाह्रो छ, एकदम गाह्रो छ। हर एकजनाको घरमा पानी जान्छ। माथिबाट उताबाट पानी आउँछ, कुलाबाट पानी आउँछ। दिन प्रतिदिन जनसङ्ख्या बढ्दै गएपछि रोहिङ्ग्या समुदायका लागि कपनको कटेज साँगुरो हुँदै गएको छ। सुरुवाती दिनमा 2 आना जग्गा भाडामा लिएर कपनमा बसोबास सुरु गरेको यो समुदाय सन् 2016 पछि वात्तै बढ्यो। त्यसबेला अस्थायी रूपमा ओत लाग्ने छानो खोजेका उनीहरू त्रिपाल टाँगेर बस्थे। अहिले टिनको कटेजमा गुजारा गरिरहेका उनीहरूको लागि नेपाल सरकारले पनि दीर्घकालीन समाधान खोजिदिनु पर्ने हो। अब यो आन्दोलन भन्दा पनि जुन चाहिँ देशको चाहिँ कानुनभन्दा माथि कोही पनि हुँदैन हैन। अब त्यो आन्दोलन गर्नुभन्दा पनि त्यो सम्बन्धित निकायलाई ध्यानकर्षण गराउने हैन र खास गरी सरकारको चाहिँ कानुनलाई पालना गर्ने र बढीभन्दा बढी चाहिँ अब सरकारले पनि अब समस्या परेका हैन अब चाहिँ दुःख परेर चाहिँ अब शरणार्थीको रूपमा आएकोलाई चाहिँ बढीभन्दा बढी सरकारले चाहिँ कतिसम्म सरकारले आफ्नो तर्फबाट चाहिँ उनीहरूलाई चाहिँ अब प्रोत्साहन दिने। शरणार्थीको दर्जा पनि नदिने अनि आफ्नै देश फर्किने वातावरणको सुनिश्चितता नेपाल सरकारले यदि नगरिदिने हो भने पछि सरकारका लागि पनि यो टाउको दुखाइको विषय बन्न सक्छ। अहिले बेवास्ता गरेर पछि पछुताउनु भन्दा बेलैमा रोहिङ्ग्या शरणार्थीको समस्या समाधान गर्न सरकार लाग्नु नै बुद्धिमत्ता देखिन्छ।
होइन भने दिन प्रतिदिन उनीहरूको बाहुल्यता बढ्दै जानु अनि सरकार चुपचाप रमिते बनेर बस्दै गर्दा भोलि यही विषय समस्याको पहाड बन्न सक्छ। जो जहाँको समुदाय भए पनि मान्छेको बाँच्न पाउने अधिकार छ। यो विषयमा नेपाल सरकार गम्भीर हुनुपर्छ। नेपाल सरकारले भुटानबाट लखेटिएका भुटानी शरणार्थीहरूलाई पनि विगतमा शरण दिएको उदाहरण छ। रोहिङ्ग्याको शरणार्थीलाई पनि सके नेपालमै नभए तेस्रो मुलुकका लागि भए पनि बाटो खुला गर्नुपर्छ। होइन भने यही हिसाबले कानमा तेल हालेर बस्ने हो भने भोलिका उनीहरूको सन्ततिको भविष्य अन्धकार हुनेछ। मान्छेको बाँच्न पाउने मौलिक अधिकारको हनन हुनेछ। शिक्षा स्वास्थ्यबाट वञ्चित हुनेछन्। यो विषयमा बेलैमा सोचेकै राम्रो। रोहिङ्ग्याहरू म्यानमारका अल्पसङ्ख्यक जाति हुन् दर्शकवृन्द। उनीहरू म्यानमारको रखाइन प्रान्तमा बसोबास गर्दछन्। म्यानमारमा बहुसङ्ख्यक बौद्ध धर्मावलम्बीहरू छन्। संयुक्त राष्ट्रसङ्घले रोहिङ्ग्यालाई संसारमा सबैभन्दा बढी सताइएको अल्पसङ्ख्यक जाति भनेर व्याख्या गरेको छ। म्यानमारमा सन् 1982 देखि रोहिङ्ग्यालाई नागरिकता दिन समेत त्यहाँको सरकारले रोक लगायो। अहिले 10 लाखभन्दा बढी रोहिङ्ग्या विभिन्न मुलुकमा शरण लिएर बसेका छन्। करिब 400 जना त नेपालमै छन्। रखाइनमा 2007 सालमा भएको एउटा बलात्कार काण्डलाई जातीय रङ दिइयो र हिंसा मच्चाइयो। त्यो बेला त्यही घटनालाई लिएर 2012 मा रोहिङ्ग्यालाई निशाना बनाउन थालियो र रखाइनका मुस्लिमहरू यसरी मारिन थाले कि त्यो क्रूरता सम्झन पनि उनीहरू चाहन्नन्। ज्यान जोगाउन देश छाडेकाहरू लाखौं विस्थापित भए, परिवार छिन्न भिन्न हुन थाले, बेपत्ता भए। आफ्नो परिवारको सदस्यलाई आँखै सामु मारेको देखेकाहरू पागल जस्तै भए। तर हिंसा रोकिने छाटकाट देखिएन। त्यसपछि धेरै रोहिङ्ग्याले देश छाडे ज्यान जोगाउन। अहिले नेपालमा रहेकाहरू उनीहरू मध्येकै हुन्। हामी प्रसङ्ग जोड्दैछौँ ब्रेकपछि। नेपालले राष्ट्रसङ्घीय शरणार्थी सम्बन्धी महासन्धिमा हस्ताक्षर गरेको छैन। यस सम्बन्धी राष्ट्रिय कानुन पनि केही बनेको देखिन्न। तिब्बती र भुटानी शरणार्थीलाई भने मानवताका आधारमा सन् 1951 को शरणार्थी सम्बन्धी महासन्धि र त्यसको आलेख समेतले स्थापित गरेका अन्तर्राष्ट्रिय मान्यता अनुसार शरणार्थीको हैसियत प्रदान गरेको छ। UNHCRले शरणार्थी मान्यता दिए पनि आफूलाई अध्यागमन ऐन अनुसार कारबाही गरिएको भन्दै पाकिस्तानका मोहम्मद रसिदले दायर गरेको रिटमा सुनवाई गर्दै सर्वोच्च अदालतले शरणार्थी सम्बन्धी राष्ट्रिय कानुन बनाउन सरकारलाई आदेश दिएको थियो। तर 12 वर्षमा त्यस्तो कुनै कानुन बनेको देखिन्न। बेला बेला यी शरणार्थीहरू आफूलाई न्याय दिलाउन सरकार र सरकारवाला निकायलाई घचघच्याउन पुग्छन्, तर कसैले कान ठाडो लगाएका चाहिँ छैनन्। यी शरणार्थीहरू के चाहन्छन्, के गरिरहेका छन्, हेरौँ यो दोस्रो रिपोर्टमा। रोहिङ्ग्या शरणार्थी यति बेला कपनको कटेजमा निसासिएर बसेका छन्। नेपालमा वर्षा सुरु भएको छ। कटेजको बास आधा पानी बाहिर आधा भित्र। ठुलालाई त केही विषयकै होला, तर सँगसँगै रहेका सानातिना बालबच्चालाई भने कष्ट भएको देखिन्छ। आधा दर्जन कटेजमा 400 भन्दा बढी रोहिङ्ग्या शरणार्थीको बसोबास छ। आफ्नो मुलुक छोडेर नेपालमा ज्यान बचाउन आएका उनीहरू यति बेला ज्याला मजदुरी गरेर आफ्नो जीविकोपार्जन गर्दैछन्। म्यानमारबाट नेपाल पसेर कपनको राम मन्दिर नजिकको जमिनमा कुनै बेला पाल टाँगेर ओत लागेका रोहिङ्ग्या शरणार्थी अहिले त्यही ठाउँमा कटेज बनाएर बास बसिरहेका छन्। तर अबको 10 महिनापछि त्यो ठाउँ पनि छोड्नुपर्ने भएको छ, किनभने भाडामा लिएको जग्गाको हदम्याद अबको 10 महिनापछि सकिँदैछ। त्यसपछि कहाँ जाने भन्ने टुङ्गो छैन। आफ्नो देश छोड्दाको पीर त एकातिर छँदैछ, आश्रित लिन आइपुगेको नेपालको भूमि पनि कुन दिन छोड्नुपर्ने हो त्यो कुराले उनीहरूलाई सधैँ सताइरहेको छ। हामीलाई उताको सरकारले अलि नेसनालिटी मानेको छैन, त्यही हामीलाई बङ्गाली भन्छ होइन। त्यही भएर अब सरकारले भन्छ तिमीहरू त यहाँ यो देशमा जो पाइ त्यही गर्न मिल्दैन, तिमीहरू त यहाँ बस्नु मिल्दैन, तिमीहरू त बङ्गाली भनेर हामीहरूलाई हिंसा गरेर त हाम्रो घर बारी जग्गा जो पनि सबै छिनेर लिइसक्यो। हाम्रो घरहरू जलाइ एकसरो लगाउन र बिहान बेलुकाको छाक टार्नैका लागि सङ्घर्ष गरिरहेका रोहिङ्ग्या समुदाय अहिले पनि खुलेर बोल्न सक्दैनन्। हामी रिपोर्टिङका लागि पुग्दै गर्दा पनि महिलाहरू हतारमा बच्चा च्यापेर भित्र पस्दै थिए। यो दृश्यले पनि उनीहरू डरका बीच बाँचिरहेका छन् भन्ने अड्कल काट्न सकिन्छ। आफ्नो देशबाट विस्थापित भएर नेपालमा बसोबास गरिरहेका रोहिङ्ग्या समुदायले चैनको निन्द्रा लिन पाएका छैनन्। परिवार दिन प्रतिदिन बढ्दो छ, तर
ओत लाग्ने छानो र जग्गाको क्षेत्रफल त्यति नै छ। बालबच्चाले सोचे अनुरूप शिक्षा पाएका छैनन्। उनीहरूसँग कुनै प्रमाणित कागजात नै छैन, जसका कारण मजदुरी गरेरै कमाएको 2-4 पैसा पनि बैंकमा राख्न समेत वञ्चित छन्। मृत्युसँग हार्न नसकेर एक सरो कपडामा आफ्नो देश छोडेका उनीहरूलाई अर्काको देशमा झन् के सजिलो हुन्थ्यो र। पढे लेखेर राम्रै शिक्षा हासिल गरे भने पनि कहीँ गएर जागिर पाउने अवस्था उनीहरूको छैन। अझ सहजै पढ्न पाउने अवस्था नै उनीहरूका लागि बनिसकेको छैन। रोजगारी त परेकै कुरा, सास रहुन्जेल आस हुन्छ भने जस्तै एक त्यान्द्रो प्राण धान्नका लागि ज्याला मजदुरी गरिरहेका उनीहरूलाई नेपाल सरकारले बसोबासको ग्यारेन्टी गरिदिए ठुलै भलो हुने बताउँछन्। समस्या छ हाम्रो, हर एकजनालाई समस्या छ बच्चा पढ्ने, किन हाम्रो रिफ्युजी हो होइन। रिफ्युजी भन्यो युएन कार्ड दिएको, युएनबाट आउने एजुकेसनको लागि केही दिए होइन। त्यही भयो त अस्ति आन्दोलन गरेको युएन सेयरमा आन्दोलन यस्तो युएन अफिसमा हाम्रो के डिमान्ड छ, 11 माग छ होइन। कपनमा बस्दै आएका रोहिङ्ग्या समुदाय अहिले पनि घाँसबास र कपासका निम्ति लडिरहेका छन्। कपनलाई थाकथलो बनाएर जीविकोपार्जन गर्दै आएका उनीहरू नेपाली समाजमा घुलमिल भएका छन्। स्थानीयको साथ सहयोगको विषयमा खुलेरै प्रशंसा गरेका रोहिङ्ग्या समुदायले सरकारसँग पनि धेरै ठुलो माग राखेका छैनन्। 10 वर्षदेखि नेपालमा बसोबास गर्दै आएका उनीहरूले सके नेपालमै नभए आफ्नो देश फर्किने वातावरण सुनिश्चित गरिदिए म्यानमार फर्किने मनस्थिति बनाएका छन्। आफ्नो देशबाट लखेटिएर सात समुद्र तरेका उनीहरू त्यो वातावरण सुनिश्चित भए फेरि एकपटक ठुलै जङ्गार तर्न तयार देखिन्छन्। बङ्गलादेश र भारतमा आतंकवादीका रूपमा चित्रण गरिएकाले रोहिङ्ग्याहरूलाई त्यहाँ बस्न सहज थिएन। म्यानमारमा हिंसा साम्य नभएकाले उनीहरू स्वदेश फर्कने स्थितिमा पनि भएनन्। बङ्गलादेशमा रहेकालाई भारत आउन सहज छ भने भारतमा रहेकाहरू खुला सिमानाका कारण सजिलै नेपाल आउन सक्दछन्। नेपालको वातावरण बुझेपछि नेपालमा बस्न भारतमा भन्दा सजिलो रहेको सूचना भारतमा पुर्याउने र त्यहाँ रहेका आफन्त र चिने जानेकाहरूलाई पनि लुकी नेपाल पस्न आग्रह गर्ने गरिएको पाइएको छ, जसका कारण कपनमा दिनानुदिन बर्मेलीहरूको संख्या बढिरहेको छ। उनीहरू नेपालमा सेल्टर लिँदै जाँदा तत्कालीन अवस्थामा ठुलो समस्या नदेखिए पनि दीर्घकालमा यो ठुलो अप्ठ्यारो समस्याको रूपमा खडा हुने निश्चित छ। त्यो स्थिति धेरै टाढा पनि छैन दर्शकबिन, किनकि अबको 10 महिनापछि जमिन जसरी उनीहरूले भाडामा लिएर बसेका छन् र त्यो भाडामा लिएको जमिन आगामी 10 महिनापछि फिर्ता गर्न भनेर पूर्व सूचना दिएको छ। त्यसपछि यहाँका जग्गा धनीले बस्नका लागि नदिने भनेर पूर्व सूचना दिएका कारण उनीहरू चिन्तामा छन्। त्यसो त सानो समस्याको रूपमा रहेको लिएको अहिलेको यो अवस्थामा व्यवस्था गर्दै जाँदा भोलि स्वयं नेपाललाई खतरा हुन सक्छ। तर रोहिङ्ग्याको नेपाल बसाई 10 वर्ष नाग्दा पनि हाम्रो सरकार न म्यानमार सरकारसँग कूटनीतिक पहल गर्न सक्दछ न सरकारवाला निकायहरूसँग छलफल नै गरिरहेको छ। हामी बाँकी प्रसङ्ग जोड्नेछौँ ब्रेकपछि। अहिले कपन क्याम्पमा रहेका रोहिङ्ग्याहरूलाई म्यानमारबाट बङ्गलादेश छिर्न 1 महिना लाग्यो। त्यहाँ केही समय काम पनि गरे। त्यसपछि दलालहरूलाई पैसा बुझाएर भारत प्रवेश गरे। भारतमा 2-4 महिना काम गरेपछि प्रहरीले सताउन थाले र पक्राउ गर्ने यातना दिनेसम्मका घटनाहरू भारतमा भए। बल्ल बल्ल छुटेका उनीहरू भारतमा सुरक्षित महसुस गर्न सकेनन्। त्यसपछि केही सङ्ख्यामा रोहिङ्ग्याहरू सन् 2012 मा नेपाल प्रवेश गरे। नेपाल प्रवेश गर्दा पनि दलालहरूलाई पैसा खुवाएर आएको स्वयं रोहिङ्ग्याहरू बताउँछन्। उनीहरूले नेपालमा अहिले बङ्गलादेश र भारतभन्दा शान्त अनि सुरक्षित बसोबासको महसुस गरेका छन्। त्यसपछि आफन्तलाई बोलाउन थाले। रोहिङ्ग्या भित्रिने क्रम अहिले पनि निरन्तर जारी छ। नेपालको सीमा नाकामा सोधपुछ समेत हुन्न उनीहरूको बारेमा। त्यसैले नेपाल रोहिङ्ग्याहरूको आश्रय स्थल बनेको छ। संयुक्त राष्ट्रसङ्घको सन् 1948 को मानव अधिकार सम्बन्धी घोषणा पत्रमा भनेको छ जुनसुकै देशको सरकारले आफ्नो नागरिकको आधारभूत आवश्यकता पूरा गर्नुपर्ने छ। तर म्यानमार सरकारले आफ्नो देशको नागरिक आवश्यकता पूरा गर्ने त टाढाको कुरा, आफ्नै देशमा बसे खान समेत दिएन। पशुभन्दा तल्लो स्तरको व्यवहार गरी आततायी ढङ्गले उनीहरूको हत्या गर्न थाले। त्यसपछि छिन्न भिन्न गराउँदै त्यहाँको राज्यले उनीहरूलाई देश निकाला नै गर्यो। जनताको नाममा रहेको धन सम्पत्ति समेत जलाएर नष्ट गर्यो। देशमै काम गरी खाने ठाउँ समेत दिइएन। रोहिङ्ग्याहरू अन्तिममा आफ्नो लालाबाला बोकेर देश छाड्न बाध्य भएका थिए। त्यो पीडाको क्षण उनीहरू सम्झन समेत चाहन्नन्।
रोहिङ्ग्याका पुस्तौँ पुस्ता म्यानमारमा बसोबास गर्दै आए पनि 2012 सालमा नेपाल आइपुगेका थिए उनीहरू। कतिपयलाई नेपाल भन्ने देश नै थाहा थिएन। म्यानमार हुँदै भारतमा आइपुगेको उनीहरू त्यहाँ पनि लामो समय बस्न भने पाएनन्। भारत सरकारले जबरजस्ती निकाला गरेपछि उनीहरूले सुनेकै आधारमा नेपालको बाटो तताए। तर यति बेला उनीहरू कि आफ्नै देशमा फर्कने व्यवस्था मिलाइदेऊ या नेपालमा पनि सामान्य नागरिकको दर्जा देऊ भन्दै न्यायको भिख मागिरहेका छन्। हुन त नेपालमा घोषित 5 लाखभन्दा बढी अनागरिक अर्थात् शरणार्थीहरू हुँदा मौन बसेको सरकारले बर्माकै हेलामा परेका यी रोहिङ्ग्याहरूलाई कसरी सम्हाल्न सक्थ्यो र? तर उनीहरूको न्यायका लागि नेपालले पहल कदमी लिनुपर्ने थियो। म्यानमारका मुस्लिम धर्मावलम्बी रोहिङ्ग्या समुदायलाई नागरिकता दिने नेपालको कुनै ऐन कानुनमा व्यवस्था छैन। 12 वर्ष पहिले नै यसबारे कानुन बनाउने चर्चा चले पनि अहिलेसम्म कुनै विधि पद्धति सरकारले अवलम्बन गर्न सकेको छैन। जुन चाहिँ समस्या परेर उहाँहरू आउनुभएछ, यहाँ चाहिँ शरण लिनको लागि आउनुभएछ, त्यो अनुरूप चाहिँ नेपाल सरकारले नेपाल सरकारको जुन मापदण्ड छ त्यसलाई टेकेर नेपाल सरकारले चाहिँ बढीभन्दा बढी ठिक छ त्यसलाई चाहिँ अब जस्तो पठन पाठनको कुरा गर्नुभयो, शिक्षाबाट चाहिँ बालबालिकालाई वञ्चित नगरौँ भन्ने हिसाबले सरकारी स्कुलमा चाहिँ कसरी चाहिँ अब त्यसलाई पढ्ने वातावरण के अरे मिलाइदिने, त्यो सम्बन्ध नेपाल सरकारले चाहिँ एउटा हेर्ने चाहिँ ठाउँ हुन्छ। न कि अब समग्र रूपमा चाहिँ नेपाली नागरिक सरह नै उहाँले चाहिँ सुविधा चाहिँ नेपाल सरकारले दिनुपर्छ भन्ने यसको पक्षमा म चाहिँ छैन हैन। म्यानमार र नेपाल सरकारको लापरवाहीकै कारण रोहिङ्ग्या समुदायका बालबालिकाहरू शिक्षाबाट वञ्चित भएका छन्। अझै आफ्नै देशमा फर्किन देऊ, होइन भने यहाँ बस्न पनि सहज बनाइदेऊ भन्दै संयुक्त राष्ट्रसङ्घीय उच्च आयोगको नेपालमा धरना दिँदा पनि सबै मौन छन्। नेपालले त झन् आफ्ना नागरिक होइनन् भन्दै उनीहरूको वास्ता समेत गर्न सकिरहेको छैन। त्यही व्यवस्था भोलि नेपालको सुरक्षा र कूटनीतिक समस्याको ठूलो कारक बन्न सक्छ। म्यानमार सरकार त आफ्नै देशको अस्थिरतामा फँसेको स्थितिमा सकेसम्म सुन्नै चाहन्न। आफैले लादेर निकालेको रोहिङ्ग्या समुदायका मानिस आज पनि नागरिक बन्न पाइरहेका छैनन्। बर्मामा कुर सैन्य शासन विरुद्ध अथक रूपमा लडेका नेताहरू पनि रोहिङ्ग्याको मुद्दामा भने मौन देखिएका छन्। म्यानमार सरकार र वास्तविक नेताले यस विषयमा केही कदम चाल्नुपर्ने हो। उनीहरू पनि मौन नै छन्। सरकारले आफ्ना क्षेत्राधिकारमा रहेका जो कोहीलाई संरक्षण गर्नुपर्ने हो। तर म्यानमारले आफ्नै नागरिकलाई किन देश निकाला गर्यो? आफ्नै देशको नागरिकलाई देश निकाला गर्नु त विश्वव्यापी मानवाधिकारको सिद्धान्त विपरीत पनि हो। रोहिङ्ग्या समुदायका बालबच्चाहरूको स्थिति यति बेला भयावह बनेको छ। उनीहरूको बच्चाहरूको स्वास्थ्य र शिक्षामा UNHCRले सहयोग गरिरहेको छ। 2012 देखि UNHCRले सहयोग स्वरूप प्रति परिवार प्रति महिना 5,000 रुपियाँ दिने गरेको थियो। रोहिङ्ग्याको जनसङ्ख्या बढ्दै गएपछि यो सहयोग अहिले यो UNHCRले रोकेको जनाएको छ। यसले रोहिङ्ग्याहरू थप चिन्तित र पीडित बनेको छ। यो समस्याको समाधानका लागि तत्काल नेपाल सरकार जिम्मेवार हुन जरुरी छ, किनकि नेपालको भूमिमा उनीहरूको बसोबास बढिरहेको कारण नेपालले यसको पहल कदमी लिई समस्याको समाधानमा अग्रसरता देखाउन जरुरी छ। अवस्था दर्शकवृन्द, आजलाई समय चक्र यति नै। बिदा दिनुहोस्। नमस्कार।